Welcome to the Sen Newma. As I mean, you want any salagari? I go somewhere, no? You say, Paila, I say, get it, or as I'm satire, go say, program book over, so get your program book where as I go. You say, tech exactly one, even say, I'm a bamboo salagari goes on, Gonis Tansa, you should take a piece heady, potty ports of one, eh? I made the Kafun by the Iowa, say, so any school not book day, tech a left side by the chili one, tech a yammy book so yam. Or you say, भक्तपुरमा एउटा नेवारी कल्चरको एउटा टाइपको चाहिँ एउटा ससल लहना टाइपको चाहिँ एउटा राम्रो ननी बनाएको छ होइन राम्रो पनि छ ठाउँ त एकदम एट्र्याक्टिभ देखिन्छ अनि यहाँ चाहिँ आज हाम्रो अब खाइपी अलिअलि प्रोग्रामहरू छ त्यसको चाहिँ अलिअलि म फुटेजहरू पनि देखाउँछु र यो ठाउँको बारेमा अलिअलि यसो एकदम सर्ट एकदम मैले त्यस्तो बनाउने प्लानले त होइन तर सर्ट यहाँको चाहिँ राम्रो यसो एउटा हालिदिउँ भनेर मैले बनाइदिएको छु होइन यहाँको ठाउँहरू अलिअलि यहाँको चाहिँ यो आकुम एरियाहरूको चाहिँ म तपाईँलाई हल्का यहाँको चाहिँ यो देखाइदिन्छु भनौँ न ढिमे प्रोग्राम पनि यहीँ ढिमे कम्पिटिसन पनि यहीँ हुने हो ढिमे कम्पिटिसन पनि यहीँ होला होइन अब थाहा छैन मलाई यहीँ भने यसलाई त्यसलाई सोध्न थाहा हुन्छ बागमती कम् ढिमे कम्पिटिसन भएको अरे भइयो भिडियोग्राफर पनि भइयो भिडियो खिच्दै भिडियो खिच्दैछु एकछिन भिडियो खिच्दैछु खै तिनवटा क्यामेरा भएको क्यामेरा पाउन खै त्यसबाट पो राम्रो आउँछ यसमा त के राम्रो आउँछ यार फेरि बनाउनु त तर चल्दैन अहिले त सुरुमा नयाँ चलिहाल्छ नि नयाँमा त आउँछ नि त मान्छेहरू त्यस कस्तो छ टेस्ट टेस्ट मेन कुरा यो पोर्सनै पुगेर खानेकुराको अलिकति उनी भएन कि भेराइटी
अगाडि एकछिन पख भर्खर खायो हामी होइन एकैछिन पख म यहाँ एकैछिन खाना खाँदैछ केटाहरू यहाँ भर्खर भर्खर सुरु भयो खाना खाना